रहरले सञ्चारकर्मी बनायो परिस्थितिले राजनीतिज्ञ भन्दै चर्चित टेलिभिजन प्रस्तोता रवि लामिछानेले छानेले बिहिबार सञ्चार क्षेत्र त्यागेर राजनीतिमा आएको घोषणा गरे टेलिभिजन यात्रामा ठुलो समर्थक पङ्क्तिकोमा कमाएका लामिछानेले आगामी संसदीय निर्वाचनमा उम्मेदवारी दिने घोषणासहित सञ्चार क्षेत्रबाट विदा लिएका हुन् म रहरले सञ्चारकर्मी भएको हुँ तर परिस्थितिले मलाई राजनीतिज्ञ बनाउने भयो आजबाट म पूर्णकालीन राजनीतिमा आएको छु लामिछाने कुन क्षेत्र कुन पार्टी वा स्वतन्त्र उम्मेदवारी दिने विषयमा भने बोलेका छैनन् सम्भवतः असार सातमा यसको विस्तृत खुलासा गर्ने तयारी उनको छ तर यति बेला लामिछानेको राजनैतिक उदयलाई रविन्द्र मिश्रको अन्त्यसँग जोडिएको छ कुनै बेला वैकल्पिक शक्तिको महत्वाकांक्षा पालेर रा। संसारबाट राजनीतिमा उदाएका मिश्र एक दशक पनि टिक्न नपाई अस्ताएका छन् अब उनलाई जनताले बालन बनाउँछन् कि मिश्र बनाउँछन् दुई सम्भावना देखिन्छन् मूलत अहिले सहर केन्द्रित उम्मेद्वारी घोषणाको विषय एकपछि अर्को गरी सार्वजनिक भइरहेका बेला लामिछाने भन्दा अघि नै काठमाडौँ क्षेत्र नम्बर एकबाट पुकार बमले उम्मेद्वारी घोषणा गरेका छन् विगतमा विवेकशील साझा पार्टीमा आबद्ध भएका बम जस्तै दुई हजार चौहत्तरमै काठमाडौँ महानगरको नेतृत्वका लागि चुनाव लडेकी रन्जु दर्शना पनि संसदीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिँदैछन् विवेकशील साझा पार्टी अस्तित्व विहीन भइसकेपछि त्यसको पछि लागेका नेताहरू स्वतन्त्र बन्ने लाइनमा छन् महानगरकै मेयरका लागि गत वैशाख तीसको चुनाव लडेका सुमन सायामे काठमाडौँमै उम्मेद्वारी दिँदैछन् गायक सञ्जय श्रेष्ठदेखि नायक राजेश हमालसम्मको चर्चा चलिरहेको छ रूपन्देहीको क्षेत्र नम्बर दुईबाट डाक्टरी पेसाका निकोलस भुसाल भुषालसमेत उम्मेद्वारी दिँदैछन् अब यसको लङ टर्म समाधानको लागि चाहिँ हामी राजनीतिमा युवाहरू आउनुपर्छ पढ्नेदेखि जानु बुझेको युवा आउनुपर्छ भन्ने एउटा पहिलेदेखि सोच थियो र म जुन दिन युथ फर्डनेसनको अध्यक्ष भए आजभन्दा तिन वर्ष अगाडि त्यही दिनदेखि देश बचाउनका लागि हामी सम्पूर्ण रूपमा तयारी गरिरहेका छौँ र यसका लागि रिसेन्टली चाहिँ हामीलाई राजनीति आउनुपर्छ जस्तो लाग्यो देश बनाउनका लागि अनि त्यही भएर मैले चाहिँ राजनीतिमा हुने निर्णय बाबुराम भट्टराईकी छोरी मानुसीसम्म यही निर्वाचनको हिस्सेदार बन्दैछन् काठमाडौँको पाँच वा सात मध्ये एक क्षेत्रबाट उम्मेद्वारी दिने तयारी गरेकी जसपा नेत्री मानुसीले पार्टीले टिकट नदिए स्वतन्त्र रूपमै भए पनि उम्मेद्वारी दिने तयारी गरेकी छिन् पूर्व डिआइजी रमेश खरेलले समेत यही निर्वाचनमा उम्मेद्वारी दिने तयारी गरेका छन् तर उनीहरूलाई निर्वाचनसम्म टिकेर देखाउन पुराना दलहरूले चुनौती दिइरहेका छन् स्थानीय त जस्तो सङ्घ्र प्रदेशको चुनाव होइन धेरै साथीहरू कहिलेकै काठमाडौँले देशले नेताहरूप्रति व्यङ्ग्य पनि गर्छ हामीले गलत गरेका गलत गरे का, कार्यलाई कहिलेकाहीँ के हुँदो रहेछ भने कपाल फुलो भने कानको छेउमा चाहिँ पहिला फोल्छ अरे किन फुल्यो अरे भने यो छेउमा उमेर विचार गरे भने कानलाई पहिला भने गरे भने त्यसै गरी नेताहरूलाई अलिअलि सजग गराएको साथीहरू तर त्यो बेलासम्म टिकिदियो हुन्थ्यो धन्यवाद संसदीय निर्वाचनका रूपमा रहेका प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति घोषणा नभए पनि निर्वाचन आयोग र सरकारले आगामी मङ्सिरभित्रै गर्ने तयारी गरेको छ खास गरी स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरमा बालेन्द्र शाह र धरान उपमहानगरमा हर्क साम्पाङले लोभलाग्दो जित हासिल गरेपछि पार्टीभन्दा स्वतन्त्र रूपमै उम्मेद्वारी उम्मे दिने आकाङ्क्षी बढेका छन् स्थापित राजनैतिक दलका युवा नेताहरूले समेत टिकट नपाए स्वतन्त्र रूपमै उम्मेदवारी दिने घोषणा गर्दै पार्टी नेतृत्वलाई दबावमा राखिरहेका छन् नेपाली कङ्ग्रेसका युवा नेता प्रदीप पौडेल गुरुराज घिमिरे र नयनसिंह महर लगायतका नेताहरूले यसको तयारी गरिरहेका छन् स्थानीय तह निर्वाचनमा दलहरूले सक्षम उम्मेद्वार दिन सकेनन् उम्मेद्वार छनौट प्रक्रियामै चुक्दा सम्भावना बाहिरका स्वतन्त्रहरूले चुनाव जितेर आश्चर्यचकित पारिदिए यसको सोझो अर्थ हो राज्य सञ्चालनको यति लामो कालखण्डमा दलहरू सचिएनन् अहिले आएर दलहरू बोध जस्तै बन्न थालेपछि जनताले पनि विकल्प खोज्न थालेका छन् नेताको छनौटमा परेका व्यक्ति मतदाताको छनौटमा नपर्ने सम्भावना प्रबल बन्दै गएको छ यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बेके थापा काठमाडौँ